भोलि नयाँ बजेट ल्याउनु अघि संसदमा आज अर्थमन्त्री महतले आर्थिक सर्वेक्षण पेश गर्दै कान्तिपुर समाचारमा आज जेठ 17 देखि 20 गतेसम्म हुने प्रधानमन्त्री दाहालको 4 दिने भारत भ्रमणमा सीमा विवाद बारेको छलफल प्राथमिकतामा, पशुपतिनाथमा सुनको जलहरी बनाउँदा भएको भ्रष्टाचारको विषयमा अख्तियारको छानबिनमा ढिलाइ, यस वर्षको मिस नेपालको उपाधि श्रीक्षा प्रधानलाई, दाङमा अनुचित लेनदेन सम्बन्धी 266 उजुरी दर्ता, अन्तर्राष्ट्रियमा टर्कीमा राष्ट्रपति चुन्न आज दोस्रो चरणको मतदान र खेलकुदमा रोनाल्डो सम्मिलित अल नासरलाई पछि पार्दै अल इतिहादले जित्यो साउदी प्रो लिग। नमस्कार, अब मुख्य समाचार। सरकारको नीति कार्यक्रम प्रतिनिधि सभाबाट पारित। पशुपतिनाथमा सुनको जलहरी राख्दा भएको भ्रष्टाचारको अभिव्यक्ति दलीय सहमतिमा संसदको रेकर्डबाट हटाइयो। प्रधानमन्त्री दाहालको भारत भ्रमण कार्यतालिका सार्वजनिक। परराष्ट्र मन्त्री साउद भन्छन् सीमा विवादबारे छलफल हुन्छ, गोप्य सहमति हुँदैन। उत्पादनमा लगानी र किसानलाई प्रोत्साहन गर्न नसक्दा बिउ बिजनमा परनिर्भरता बढ्दो, वर्षेनी 2.5 अर्बभन्दा बढीको बिउ आयात। टर्कीमा आज राष्ट्रपति निर्वाचनका लागि दोस्रो चरणको मतदान हुँदै 20 वर्षदेखि सत्तामा रहेका राष्ट्रपति एर्दोगानको राजनैतिक भविष्य निर्धारण हुने र बायर्न म्युनिखलाई लगातार 11औं पटक बुन्डेसलिगाको उपाधि, डर्टमन्डको सपना अधुरै, पीएसजी फ्रेन्च लिग 1 च्याम्पियन, मेस्सीले तोडे रोनाल्डोको कीर्तिमान। प्रतिनिधि सभाबाट सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित भएको छ। राति अबेरसम्म चलेको बैठकले ध्वनि मतका आधारमा नीति तथा कार्यक्रम पारित गरेको हो। प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले यो विश्वेष र राष्ट्रिय सहमतिकै दस्तावेज भएकाले सबैले सकारात्मक रूपमा लिनुपर्ने बताएका थिए। उनले यसलाई ठोस कार्ययोजना सहित अगाडि बढाउने प्रतिबद्धता जनाए। देशभित्र देखिएका समस्या समाधान गर्न दलहरूबीच राष्ट्रिय सहमति र एकता आवश्यक रहेको उनको भनाइ छ। आफैलाई करेक्सन नगरिकन त फेरि हामीले जनतामा पैदा भएको मनस्थितिलाई बदल्न सकिँदैन। त्यसकारण मैले आफूलाई एउटा ठुलो अग्नि परीक्षामा रहेको महसुस गरेको छु र मैले सम्पूर्ण रूपले सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति आफूलाई समर्पित गर्ने सङ्कल्पका साथ छु भनेर म यो सम्मानित सदनलाई राख्न चाहन्छु र म यो सम्मानित सदनका माध्यमबाट आम नेपाली जनसमुदायलाई पनि अपिल गर्न चाहन्छु, सुशासन र सामाजिक न्याय र समृद्धिको नयाँ अभियानको थालनीमा सबैको सहयोग आवश्यक छ। प्रधानमन्त्री दाहालले सरकारको ध्यान भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नेमा केन्द्रित रहेको बताए। उनले नक्कली भुटानी शरणार्थी प्रकरण मात्रै नभएर अन्य व्यथिति अन्त्यमा पनि सरकारको ध्यान गएको जानकारी गराए। हामीलाई विश्वास छ अदालतले दुधको दुध, पानीको पानी गर्ने नै छ। प्रहरीले पनि यस बीचमा अनुसन्धान गर्दा थुप्रै अप्ठ्यारा र जटिलताको बीचमा पनि उनीहरू एउटा निष्कर्षमा पुगेका छन् र कयौँलाई लाग्छ यही मात्रै सरकारले यसैलाई मात्रै ध्यान दिएको छ कि। म यो सम्मानित सदनलाई भन्न चाहन्छु यसमा मात्रै होइन, अन्य तमाम व्यथितिहरूमा पनि सरकारको ध्यान छ। चाहे त्यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कुरा होस्, चाहे त्यो राजस्वसँग सम्बन्धित कुरा होस्, चाहे अन्य तमाम क्षेत्रका व्यथितिका कुरा हुन्, ती सबैलाई माथि पनि ध्यान छ र कदम कदम गरेर ती सबै सच्याउनु पर्छ र त्यसको निम्ति सबै राजनीतिक दल र यो सम्मानित सदनको सहयोगको आवश्यकता छ भन्ने म ठान्छु। राष्ट्रपतिले गत जेठ 5 मा प्रस्तुत गरेको नीति तथा कार्यक्रम पारित भएसँगै अब सरकारलाई आगामी आर्थिक वर्षको बजेट ल्याउने बाटो खुलेको छ। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्नेछ भने भोलि जेठ 15 गते अर्थमन्त्रीले संसदमा बजेट प्रस्तुत गर्नेछन्। पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीको विवादले राजनीति नै तरङ्गित बनेको छ। एमालेले शुक्रबार प्रतिनिधि सभा बैठक नै अवरुद्ध गर्यो, तर 2 वर्षदेखि अनुसन्धान गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले न अनियमितता भएको भनेर मुद्दा चलाउन सकेको छ, न त्रुटि नै छैन भनेर सफाई दिएको छ, जसका कारण विश्वभरका हिन्दूको आस्थाको केन्द्र पशुपतिनाथको मूल मन्दिर नै विवादमा तानिएको छ।
पशुपतिनाथको जलहरी विवादमा नेकपा माओवादीका सांसद लेखनाथ दाहालले प्रमुख प्रतिपक्षी दलका नेतासँग जोडेर दिएको अभिव्यक्ति रेकर्डबाट हटाउन प्रधानमन्त्री पुष्पकमल दाहालले सभामुखलाई आग्रह गरेसँगै संसद बैठकको अवरोध हट्यो। जलहरीका केही विषयबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परि छानबिन अनुसन्धान भइरहेको छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र एवं निष्पक्ष छानबिन गर्ने नै छ। यसमा सरकारको सहयोग रहनेछ। प्रधानमन्त्रीले अख्तियारमा उजुरी परेकाले आयोगले निष्पक्ष छानबिन गर्छ भनिरहँदा 2 वर्षसम्म पनि अनुसन्धान गरी नसक्नुले आशंका उब्जाएको छ। तर थन्किएर बसेका भ्रष्टाचारका फाइल खोल्न अख्तियारमाथि दबाव थपिएको छ। फाइल खोलौँ भन्दै गर्दा अमुक फाइल खोल्यो भने अमुक पार्टीको अध्यक्षलाई तान्न सकिएला, अमुक फाइल खोल्यो भने चाहिँ अर्को पार्टीको अध्यक्षलाई तान्न सकिएला भन्ने मनोविज्ञानले होइन, आवेगले होइन, जिम्मेवार ढङ्गले 7 सालदेखिकै फाइलहरू खोलौँ र एउटा ठिक ढङ्गले कारबाहीको सन्दर्भमा कुनै मोलाहिजा नराखिकन यसलाई सम्बोधन गरेर जाउँ। म स्मरण गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। पशुपतिनाथको शिवलिङ्गको गर्भगृहलाई पूर्ण रूपमा ढाक्ने गरी निर्माण गरिएको सुनको जलहरी विवादकै बीच पशुपति क्षेत्र विकास कोषले 2077 फागुनमा मध्यराती जडान गरी बिहान राष्ट्रपतिबाट क्षमा पूजा समेत गरायो। जबकि विश्व सम्पदामा सूचीकृत पुरातात्विक क्षेत्रको स्वरूप र संरचना फेर्न नमिल्ने भन्दै सर्वोच्च अदालतको फैसला कार्यान्वयन अघि नै रातारात जडान गरिँदा उति बेलै शङ्का उब्जिएको थियो। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदनले पनि जलहरी निर्माणमा 7 करोड 86 लाख बराबरको 10 किलो 976 ग्राम सुनको विवरण नखुलेकोमा आशंका गरेको थियो। कालीगढको ज्याला भुक्तानी समेत अपारदर्शी भएको महालेखाले औल्यायो। नियमै छ, निर्देशिका छ, अनुमान के 3 महिनामा चाहिँ अनुसन्धान सिद्धिन्छ भन्ने अनुमान छ। तर कतिपय चाहिँ अलिक गम्भीर भएर 3 महिना नभएर अर्को 3 महिना गरेर बढीमा वर्ष दिनमा चाहिँ सकिन्छ। अख्तियारमा जुन छान्ने व्यक्तिहरू हो त्यो व्यक्तिहरू चाहिँ नि मेरिटको आधारमा छान्नुको साथ भागभण्डाको आधारमा छान्ने र भागभण्डाको आधारमा छान्न साथ के हुन्छ भनेदेखि जसको भागबाट गएको हो उसले चाहिँ नि त्यस्ता कुनै भ्रष्टाचारका घटनाहरू भयो भने आफूले छान्ने मान्छेले गरेको देखियो भने उसले सकेसम्म पन्छाउने प्रवृत्ति चाहिँ बढ्नु एउटा चाहिँ नेचरल कुरा हो। 2 वर्षदेखि अनुसन्धान गरिरहेको अख्तियारले उजुरीको टुङ्गो नलगाउँदा यो विषय राजनीतिक रूपमा बल्झिएको हो। जानकारहरूका अनुसार अख्तियार प्रभावकारी हुन नसक्नुको मुख्य कारण राजनीतिक भागभण्डाका आधारमा पदाधिकारी नियुक्ति गरिनु हो। अख्तियारबाट हुने ढिलासुस्ती र कमजोर अनुसन्धानका कारण कैयौं विषय यसै गरी अलपत्र पर्ने गरेका छन्। पशुपतिनाथको गर्भगृहमै भएको भ्रष्टाचारको अनुसन्धानले परिणाम पाउन नसक्दा अन्यत्रको प्रभावकारी हुनेमा आयोगमाथि थप आशंका उब्जनु स्वाभाविक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमत। हाम्रो प्रश्न छ, अख्तियारको अनुसन्धानमा किन ढिलासुस्ती हुने गरेको होला? ए, राजनीतिक प्रभाव, बी, कमजोर कार्यक्षमता र सी, जनशक्ति अभाव। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहालको औपचारिक भारत भ्रमणको तालिका सार्वजनिक भएको छ। नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री दाहालले यही जेठ 17देखि 20 गतेसम्म 4 दिवसीय भारत भ्रमण गर्ने जानकारी दिएका छन्। परराष्ट्र मन्त्रालयले भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री दाहालले भारत भ्रमण गर्न लागेको जनाएको छ। मन्त्रालयका अनुसार प्रधानमन्त्रीसँगै छोरी गङ्गा दाहाल, मन्त्री सचिव तथा वरिष्ठ अधिकारीहरूको टोली भारत जानेछ। प्रधानमन्त्री दाहालले भारतीय राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जयदीप धनखडसँग शिष्टाचार भेट गर्नेछन्। त्यस्तै प्रधानमन्त्री दाहालले भारतीय समकक्षी नरेन्द्र मोदीसँग जेठ 18 गते हैदराबाद हाउस सभा प्रतिनिधिमण्डल स्तरीय वार्ता गर्ने तालिका छ। वार्तापछि संयुक्त पत्रकार सम्मेलन हुने परराष्ट्रले जनाएको छ। भारतीय प्रधानमन्त्री मोदीले प्रधानमन्त्री दाहाल र नेपाली प्रतिनिधिमण्डलको सम्मानमा दिवा भोजको आयोजना गर्नेछन्। यस्तै नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसंघले संयुक्त
संयुक्त रूपमा आयोजना गर्ने नेपाल भारत व्यापार शिखर सम्मेलनलाई प्रधानमन्त्री दाहालले सम्बोधन गर्ने कार्यक्रम पनि छ। साथै दाहालले दुवै देशका व्यापारीसँग अन्तर्क्रिया गर्नेछन्। भारतका लागि नेपाली राजदूत शङ्कर प्रसाद शर्माले आयोजना गर्ने स्वागत समारोहमा प्रधानमन्त्री दाहालले भारतमा रहेका नेपाली समुदायसँग पनि छलफल गर्नेछन्। प्रधानमन्त्री दाहालले स्वदेश फर्किनु अघि मध्य प्रदेशको इन्दौर र उज्जैनको भ्रमण गर्नेछन्। नेपालको प्रधानमन्त्रीका रूपमा प्रधानमन्त्री दाहालको यो चौथो भारत भ्रमण हो। यस भ्रमणले नेपाल र भारत बीचको सदियौं पुरानो बहुआयामिक र सौहार्दपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउने परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै भारतीय विदेश मन्त्रालयले प्रधानमन्त्री दाहालको भ्रमणले भारतको छिमेकी पहिलो नीतिलाई अझ सुदृढ गर्दै दुई देशबीच सम्बन्ध अझ बलियो बनाउने विश्वास व्यक्त गरेको छ। भारत भ्रमण सकेर प्रधानमन्त्री दाहाल जेठ 20 गते स्वदेश फर्किने कार्यक्रम छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणका क्रममा सीमा विवादले पनि स्थान पाउने भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले भ्रमणका क्रममा भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयले पनि प्रवेश पाउने जनाएका छन्। यसबाहेक व्यापार, कृषि, ऊर्जा, उड्डयन लगायतका पुरानै एजेन्डाले प्राथमिकता पाउने पनि मन्त्री साउदको भनाइ छ। प्रधानमन्त्रीको भारत भ्रमणकै सेरोफेरोमा रहेर परराष्ट्र मन्त्री साउदसँग सहकर्मी पर्वतराज घिमिरेले कुरा गरेका छन्। मन्त्रीज्यू, प्रधानमन्त्रीको भारत भ्रमणको तयारी कसरी भइरहेको छ? विविध क्षेत्रमा तयारी गरिरहेका छौँ। एउटै क्षेत्र मात्रै छैन, ऊर्जाको क्षेत्र छ, कनेक्टिभिटीको क्षेत्र छ, पारवहनको क्षेत्र छ, व्यापार वाणिज्यको क्षेत्र छ, कृषि क्षेत्र छ। सबै ठाउँमा हामीले आवश्यक तयारी गरिरहेका छौँ। प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा नेपालले उठाउने एजेन्डाहरू चाहिँ के हुन्? नेपालका जनताले भारतको जनताको तर्फबाट या हामीले भारतका जनताले नेपालको जनताको तर्फबाट कस्तो मैत्री र हार्दिकता उनीहरूले प्राप्त गर्न सक्छन्, यो बडो महत्त्वपूर्ण कुरा हो। त्यसकारण उठ्ने एजेन्डाहरू चाहिँ आफ्नो किसिमले उठ्छन् र उठेका एजेन्डाहरूलाई समाधानसम्म पुर्याउनु चाहिँ अहिलेको अवस्थामा हामी सबैको दायित्व पनि हो। धेरैलाई चासोको विषय सीमा समाधान होस् भन्ने छ। भारतले अतिक्रमण गरेको लिपुलेक, कालापानी, लिम्पियाधुरा जस्ता यी सीमा विवादको विषय प्रधानमन्त्रीको भ्रमणको क्रममा उठाइन्छ कि उठाइँदैन? यो पटक सीमाका बारेमा पनि छलफल हुन्छ र त्यसलाई चाहिँ वार्ता संवादलाई चाहिँ अगाडि बढाउने प्रक्रियामा हाम्रो जोड रहन्छ। तत्कालै कुनै सहमति नै भइहाल्छ भन्ने कुरा होइन। सहमतिका लागि चाहिँ छलफल गर्ने, वार्ता गर्ने यो प्रक्रियालाई चाहिँ अगाडि बढाउनुपर्छ। नेपालको व्यापार घाटा हेर्ने हो भने सबैभन्दा धेरै चाहिँ भारतसँग छ। व्यापार घाटा कम गर्ने विषयमा यो पटक छलफल हुन्छ कि हुँदैन? नन रेसिप्रोकल बेसिसमा हामीले चाहिँ भारतीय बजारमा हामीले प्रवेश पाएको खण्डमा मात्रै हाम्रो व्यापार घाटा घट्न सक्छ। त्यसका लागि हामी छलफल गर्छौँ। पञ्चेश्वर जलविद्युत आयोजनाको विषयमा चाहिँ के हुन्छ यो पटक? परियोजनालाई अगाडि बढाउने बारेमा हामी छलफल गर्दैछौँ र हाम्रो कोसिस छ, नेपालको कोसिस छ कि यसमा चाहिँ कुरा अगाडि बढोस्। पारवान सम्झौता चाहिँ समय अनुकूल छैन भन्ने छ, यो विषयमा पनि कुराकानी हुन्छ। समझदारी हुनेछ भन्ने हामीलाई विश्वास छ। नेपालले ठुलो लगानी गरेर अन्तर्राष्ट्रिय विमानस्थलहरू, लुम्बिनी विमानस्थल, त्यसै गरी पोखरा विमानस्थल बनायो, तर त्यसलाई पूर्ण रूपमा सञ्चालन गर्न अझै सकेको छैन। त्यसमा भारतले हवाई मार्ग चाहिँ अझैसम्म पनि स्वीकृत गरेको छैन। त्यसकारण पूर्ण रूपमा सञ्चालन आउन सकेको छैन। यो विषयमा के हुन्छ यो पटक? यो छलफलको प्रक्रियामै भएको हुनाले भारत सरकार सकारात्मक हुनेछ भनेर अपेक्षा लिएर बसेका छौँ हामी। इपिजी प्रतिवेदन भारतले अहिलेसम्म बुझेको छैन, यो विषय पनि प्रवेश पाउँछ? यो इपिजी ग्रुपको जुन निष्कर्षहरू छन् ती निष्कर्षहरूका प्रति सकारात्मकै छ। अब भारतले यसलाई कुन रूपमा ग्रहण गर्छ त्यसमा भारतको बुझाइलाई हेरेर मात्रै यसमा अगाडि बढ्न सकिन्छ। समाचार अझै बाँकी छन्।
मन्त्री परिषद विस्तारको कामलाई थाती राखेर लुम्बिनी प्रदेश सरकार नयाँ आर्थिक बजेटको तयारीमा जुटेको छ। सरकारले बजेट निर्माणको तयारी थालेसँगै प्रदेशसभा सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रमा बजेट पार्न दौडधुप सुरु गरिसकेका छन्। तर टुक्रे आयोजना नबनाउने र उत्पादकत्व बढाउने योजना यसपालिको बजेटको प्राथमिकतामा पर्ने लुम्बिनी सरकारको भनाइ छ। गत वैशाख 14 गते लुम्बिनी प्रदेशको मुख्यमन्त्री बनेका नेपाली कांग्रेसका डिल्ली बहादुर चौधरीले 2 पटक गरी 6 जना मन्त्री नियुक्त गरे। अझै केही मन्त्रालय खाली भए पनि मुख्यमन्त्री चौधरीले मातहतका निकायहरूलाई आगामी आर्थिक वर्षको बजेटको तयारीमा जुट्न निर्देशन दिएका छन्। 80-81 को बजेटको सन्दर्भमा चाहिँ हामीले चाहिँ प्रत्येक मन्त्रालयहरूसँग चाहिँ हाम्रो नीतिगत प्राथमिकताहरू चाहिँ के हुन सक्छन् भन्ने सन्दर्भमा चाहिँ एक चरणको चाहिँ पूर्व बजेट छलफल चाहिँ सम्पन्न गरिसकेका छौँ। आफू मुख्यमन्त्री भएकै दिन मुख्यमन्त्री चौधरीले गाउँ-गाउँमा प्रदेश सरकार देखिने र घर-घरमा रोजगारी सिर्जना गर्ने काम आफ्नो पहिलो प्राथमिकता भएको बताएका थिए। घरेलु मदिरालाई ब्रान्डिङ गर्नेदेखि लघु उद्यम तथा कृषि क्षेत्रको विकास पहिलो प्राथमिकतामा पर्ने सरकारको भनाइ छ। यसमा खास गरी हामीले आर्थिक सामाजिक रूपमा पिछडिएका वर्ग समुदाय र गरिबीसँग यो सिपमूलक र रोजगारमूलक कार्यक्रमलाई सबभन्दा बढी प्राथमिकता दिने हाम्रो लक्ष्य छ। अघिल्लो आर्थिक वर्षमा 41 अर्बको बजेट ल्याएको लुम्बिनी प्रदेश सरकारले अहिले बजेटको सिलिङ बाहिर नल्याए पनि 35 अर्ब भन्दा बढीको बजेट नआउने देखिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, देउखुरी, दाङ। मताधिकारबाट वञ्चित विदेशमा रहेका 22 लाख नेपाली नागरिकलाई मतदानको अधिकार गर्ने व्यवस्थाको तयारी सुरु भएको छ। निर्वाचन आयोगले विदेशमा रहेका नेपाली नागरिकले मतदान गर्न पाउने गरी कानुनको मस्यौदा तयार पारिसकेको छ भने सरकारको नीति तथा कार्यक्रममा समेत विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार सुनिश्चित गरिने भनिएको छ। विश्वभर छरिएर बसेका नेपाली नागरिकलाई मतदानको अधिकार दिन कति सम्भव छ त? सरकारले जेठ 5 गते सार्वजनिक गरेको नीति कार्यक्रमको 166 नम्बर बुँदामा विदेशमा रहेका नेपाली नागरिकलाई आवधिक निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था गरिनेछ भनिएको छ। त्यस्तै निर्वाचन आयोगले तयार पारेको निर्वाचन सम्बन्धी कानुनको मस्यौदामा पनि विदेशमा रहेका नागरिकलाई मताधिकार दिने र त्यसका लागि कूटनीतिक नियोग तथा अन्य निकायसँगको सहयोग लिएर आवश्यक प्रबन्ध गर्ने उल्लेख छ। सर्वोच्च अदालतले 2074 सालमै विदेशमा रहेका नागरिकलाई मतदानको व्यवस्था गर्न आयोग र सरकारका नाममा निर्देशनात्मक आदेश दिए पनि कानुनी व्यवस्था नभएको भन्दै आयोगले मतदानको व्यवस्था गर्न सकेको थिएन। अहिले सरकार र आयोग दुवैले निर्वाचनमा सबै नागरिकलाई समेट्ने भने पनि चुनौती भने कायमै छ। सम्बन्धित देशको राजधानीमा मात्रै बाक्सा थाप्ने, अरूलाई चाहिँ नि अब सकिएन भन्ने हो कि, अथवा अनलाइनमा कुनै एउटा प्रविधि त्यस्तो आउन सक्छ कि, अथवा पोस्टल गर्न सकिन्छ कि, यी कुराहरू सबै चाहिँ अझै अब हामीले कार्यविधिगत रूपमा कसरी गर्ने, कसरी क्याप्चर गर्ने त उहाँको भोट क्याप्चर चाहिँ गर्नुपर्छ भन्ने कुरा अहिले इन्भिसेज गर्यो ऐनले। अब कसरी गर्ने भन्ने कुराहरू आगामी दिनमा छलफल गर्दै जानुपर्छ। 2069 देखि 71 सालसम्म तत्कालीन आयुक्त दोलख बहादुर गुरुङ नेतृत्वको निर्वाचन आयोगको टोलीले नेपाली नागरिक धेरै पुगेका अमेरिका, जापान, बेलायत, भारत लगायतका 9 देशमा मतदानको व्यवस्था मिलाउने बारे सम्भाव्यता अध्ययन गरेको थियो। टोलीले विदेशमा रहेका नेपालीलाई सम्बन्धित देशको नियोगमै मतदानको व्यवस्था गर्न सकिने निचोड निकालेको थियो। त्यसैगरी विभिन्न देशले अपनाउँदै आएको अभ्यास अनुसार हुलाक मतदाताका प्रतिनिधि वा विद्युतीय प्रणालीबाट समेत मतदान गर्न सकिने व्यवस्था गर्न सकिने निष्कर्ष आयोगले निकालेको थियो। तर नेपाली पुगेका सबै देशमा नियोग छैनन्। यस्तो अवस्थामा सबैलाई एकैचोटि समेट्न नसकिए नमुनाका रूपमा केही देशबाट सुरु गर्न सकिने आयोगका पूर्व पदाधिकारी बताउँछन्। ब्यालेट बक्स राखेर त्यहाँ मतपत्रहरू पिराएर मतदान अधिकार खटाएर आदि गर्ने कुराहरू चाहिँ त्यो चाहिँ प्राय असम्भव नै हुन्छ। कतिपय अरबियन कन्ट्रिजहरूमा सुरक्षाको कारणले नदिने पनि रहेछ, त्यो दिँदैन पनि उनीहरूले त्यहाँ मतदान अधिकार राख्नलाई। फेरि मतदान राखेर कति ठाउँबाट आएर हाल्ने विधा नपाउनेका कारणहरू हुन सक्छन्। यी पक्षहरूलाई नै समेट्दाखेरि चाहिँ नेपालले अनलाइन भोटर रजिस्ट्रेसनहरू गर्नुपर्छ,
अनलाइन भोटिङ सिस्टमहरू राख्नुपर्छ। सरकार र आयोगले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिन चासो देखाउनु सकारात्मक पक्ष हो, तर विश्वभर छरिएका नागरिकलाई मतदानमा समेट्नु कम चुनौतीपूर्ण छैन। अहिले देखिने कुन प्रणाली अपनाएर मतदानमा सहभागी गराउने भनेर गृह कार्य नगर्ने हो भने अर्को चुनावमा पनि लाखौं नागरिक मतदानबाट वञ्चित नहोलान् भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने, काठमाडौँ। नागरिकता विधेयक छिटो पारित गर्नुपर्ने माग गर्दै पीडितहरूले माइती घर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। विधेयक पारित नहुँदा नागरिकताबाट वञ्चित हुनु परेको भन्दै पीडितहरूले काठमाडौँको माइती घर मण्डलामा हिजो प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारका तर्फबाट राष्ट्रपति समक्ष पठाइएको विधेयक छिटो पारित गर्नुपर्ने माग गरेका छन्। अहिले 21 वर्षको भए होइन, अहिलेसम्म नागरिकता पाएको छैन र मैले चाहेको कुरा पनि पढ्न पाएको छैन। म के पढ्ने भन्ने सोचेको थिएँ, अहिलेसम्म पढ्न पाएको छैन। मेरो श्रीमतीको नागरिकता छ भनेर उनीहरू के भन्छ भने जन्मसिद्धको नागरिकलाई जन्मसिद्धमा दिने नागरिकता छोराछोरीलाई कि अङ्गीकृत दिने कि वंशज दिने, यो सरकार नेपाल सरकारले यो डिफाइन अहिले क्लियरफाई गरेको छैन। नागरिकता पाउनबाट वञ्चितहरूले विधेयक पारित गर्नुपर्ने माग गर्दै धरना दिइरहेका बेला अर्को पक्षले भने विधेयक खारेज गरिनुपर्ने भन्दै विरोध गरेको थियो। यस क्रममा दुवै पक्षबीच केही बेर विवाद समेत भएको थियो। सूचना प्रविधि र इन्जिनियरिङ जस्ता प्राविधिक विषयमा नेपाली विद्यार्थीको आकर्षण बढ्दै गएको छ। मुलुकभित्रै र विश्व बजारमा सजिलै रोजगारी पाउने भएपछि उच्च शिक्षामा यस्ता विषयप्रतिको आकर्षण बढेको हो। कक्षा 12 को परीक्षा दिएर इन्जिनियर बन्ने लक्ष्यसहित काठमाडौँ आएकी विराटनगरकी युनिश्री राई तयारी कक्षामा लागेकी छन्। विश्वविद्यालयले लिने प्रवेश परीक्षा राम्रो अङ्कका साथ उत्तीर्ण गर्न उनी तयारी कक्षा लिन थालेकी हुन्। राई जस्ता धेरै विद्यार्थी सूचना प्रविधि विज्ञ र इन्जिनियर बन्न काठमाडौँका विभिन्न शिक्षण संस्थामा तयारी कक्षा लिन भौतारिरहेका छन्। कक्षा 12 को परीक्षा सकेर बसेका 4,69,000 विद्यार्थी मध्ये धेरैको चाहना यस्तै प्राविधिक विषय अध्ययन गर्ने देखिएको छ। मलाई बच्चैदेखि इन्जिनियरिङतिर मेरो हल्का म फेसिनेटेड थिएँ क्या, सो इन्जिनियरिङ आफ्नो सपना पुरा गर्न इन्जिनियरिङ पढ्नको लागि इन्ट्रान्सको प्रिपरेसन गर्न पिएचडीहरू गरेर हो। त्रिभुवन, काठमाडौँ, पूर्वाञ्चल, पोखरा, मध्यपश्चिम, सुदूरपश्चिम र मनमोहन प्राविधिक विश्वविद्यालय अन्तर्गत 50 भन्दा बढी इन्जिनियरिङ कलेजमा सूचना प्रविधि र इन्जिनियरिङ विषयको अध्ययन हुन्छ। यी शिक्षण संस्थामा सिट सङ्ख्याभन्दा बढी विद्यार्थीले प्रवेश परीक्षा दिने गरेका छन्। इन्जिनियरिङमा उच्च शिक्षा हासिल गरेपछि सजिलै रोजगारीका अवसर पाउने मात्र होइन, प्रतिष्ठित पेसा समेत भएकाले विद्यार्थीको आकर्षण बढेको क्याम्पस सञ्चालक बताउँछन्। इन्जिनियरिङ क्षेत्र आफैमा एउटा प्रेस्टिजियस क्षेत्र हुनुको साथसाथै र जो विद्यार्थी इन्जिनियरिङ पढेको छ नेपालमा पनि त्यति नै राम्रो स्कोप छ, उसको भविष्य छ भने उसले बाहिर जान चाह्यो भने आफ्टर ग्रेजुएसन उसको अन्डर ग्रेजुएट कोर्स यहाँ पढेर विदेश जान चाह्यो भने इजिली स्कलरसिपहरू पाउँछ। इन्जिनियरिङ शिक्षालाई देश विकासको मेरुदण्डको रूपमा लिइन्छ। सूचना प्रविधिको द्रुत विकाससँगै मुलुकको विकासका लागि अत्यावश्यक जनशक्ति भएकाले पनि विद्यार्थी यस्तो शिक्षामा आकर्षित भएका हुन्। आजभोलि आइटीको जमाना, कम्प्युटरको जमाना, यो संसारभरि देशलाई पनि चाहिने, विश्वलाई पनि चाहिने। त्यही भएर इन्जिनियरिङ शिक्षा सदा सर्वदा नै एकदम आकर्षणको विषय हो। यसमा फेरि इन्जिनियरिङ भनेर मात्र भएन, इन्जिनियरिङ भित्र पनि अथाह महासागर विषयहरू छन्। इन्जिनियरिङ शिक्षामा विद्यार्थीको चाप बढेपछि सरकारले थप 3वटा क्याम्पस स्थापना गर्ने तयारी गरेको छ। सूचना प्रविधि र इन्जिनियरिङमा विद्यार्थीको पहुँच बढाउन मात्रै नभएर गुणस्तरमा पनि उत्तिकै ध्यान दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार हामीसँग बाँकी नै छन्। अर्थ र विकास। सरकारले सोमबार संसदमा पेश गर्ने आगामी आर्थिक वर्षको बजेट निर्माणको काम अन्तिम चरणमा पुर्याएको छ। करका दर भने आज राति मात्र टुङ्गो लगाउनेछ। अर्थ मन्त्रालयका अनुसार बजेटको मस्यौदालाई अन्तिम रूप दिने काम भइरहेको छ। अर्थमन्त्री प्रकाश शरण महतले बजेटमा समावेश
भएका र थप्नुपर्ने विषयमा दैनिक जसो प्रधानमन्त्रीलाई भेटेर राय लिइरहेका छन्। प्रधानमन्त्रीले दिएका सुझाव समेट्न अर्थमन्त्री सहित मन्त्रालयका उच्च तहका कर्मचारी दिन रात खटिएको अर्थमन्त्रीको निजी सचिवालयले जानकारी दिएको छ। करका दर हेरफेरको विषय भने आज राति मात्र टुङ्ग्याइनेछ। स्रोतको अभाव झेलिरहेको सरकारले चालु आयोजना सक्ने गरी बजेट विनियोजन गर्दैछ। सबैजसो मन्त्रालयको बजेट सिलिङ घटाइएकाले बजेट नै सानो आकारको आउन सक्ने बताइएको छ। राष्ट्रिय योजना आयोगले भौतिक पूर्वाधार मन्त्रालयको बजेट 1 खर्ब भन्दा तलकै बनाउन आग्रह गरे पनि नयाँ योजना समावेश गरिएको छैन। बजेट घटेको थाहा पाएको मैले यसैपालि 33-34% बजेट घटेको छ। भनेपछि हामीलाई अहिलेसम्म भइरहेका चलिरहेकै आयोजना सञ्चालन गर्नलाई ठुलो धौधौ भएको अवस्था छ। र यसमाथि पनि नयाँ आयोजना सञ्चालन गर्नु भनेको चाहिँ त्यो असम्भव प्राय नै छ। शहरी विकास, पर्यटन, खानेपानी मन्त्रालयले पनि पुरानै कार्यक्रम सक्ने गरी बजेटमा आफ्ना कार्यक्रम प्रस्ताव गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले रासायनिक मल बाहेक अन्य कार्यक्रममा गत वर्षभन्दा कम बजेट प्रस्ताव गरेको छ। राष्ट्रिय योजना आयोगले एकै वर्षमा प्रतिफल दिन सक्ने आयोजनामा बजेट केन्द्रित गरिएको र केही आयोजनामा बजेट रोक्का गर्नेसम्म बताइसकेको छ। राष्ट्रिय स्रोत अनुमान समितिले 16 खर्ब 88 अर्बको बजेट बनाउन सुझाएको थियो। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। आगामी आर्थिक वर्षको बजेटले कुन विषयलाई सबैभन्दा धेरै प्राथमिकता दिनु पर्ला? जनताको आवाज प्राथमिकता चाहिँ स्वास्थ्यलाई दिनुपर्छ र अर्को प्राथमिकता भनेको रोजगारलाई दिनुपर्ने हुन्छ। पर्यटनलाई विशेष प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। पर्यटन र उद्योगमा केन्द्रित गरिकन रोजगार उत्पादन गर्ने आम जनताको लागि जुन समृद्धिको एउटा ठोस रूपरेखा खडा हुन्छ त्यसमा आधारित बजेट हुनुपर्छ। जनताको आय अर्जनमा प्रत्यक्ष रूपमा गाँसिएका विकासहरू र पर्यटनमा गाँसिएका विकासहरूमा अगाडि जानुपर्छ। किसानहरू छ नि, कृषकहरू, उहाँहरूको लागि त्यो खेतीको लागि बजेट छुट्याउनु पर्थ्यो। कृषि र पर्यटनमा सरकारले एकदम फोकस गर्न एकदमै जरुरी छ। स्वास्थ्य र शिक्षा यसमा चाहिँ बजेटको सबभन्दा बढी प्राथमिकता हुनुपर्ने। निश्चित लक्षित वर्गको लागि आउनुपर्छ र अन्य ठुला वर्गको लागि जरुरत छैन। कृषि प्रधान देश भएको कारणले कृषिलाई प्रायोरिटी दिने, कृषिलाई अनुसन्धानमूलक बनाउने। 1 नम्बरमा शिक्षा है, 2 नम्बरमा स्वास्थ्य, अनि यो बेरोजगार युवाहरूको लागि सबभन्दा बढी बजेट दिएर मधेसलाई चाहिँ विकास गर्न एकदम नितान्त आवश्यक छ। ऊर्जा साथको केही कार्यक्रम ल्याउन सकेन केही हुन्छ कि? कृषिलाई पहिलो प्राथमिक रूपमा लिनुपर्छ। पहिलो शिक्षा, त्यसपछि स्वास्थ्यमा। वैदेशिक रोजगार भन्दा पनि नेपालमै के गर्न सकोस् भनेर नेपालीहरूलाई पनि अलिकति हेर्नु पर्यो कि यसपालि बजेटमा स्वास्थ्यलाई धेरै नै हाम्रो सरकारी अस्पतालको लागि चाहिँ एकदमै छुट्याउनु पर्ला जस्तो छ। स्वास्थ्य, शिक्षा र कृषिमा चाहिँ बढी जोड दिएर ल्याउनुपर्छ। कृषिमा दिनुपर्छ हैन, पर्यटकीमा दिनुपर्छ। महिलाहरूलाई रोजगारी सृजना कसरी गर्ने, प्रबन्धन कसरी गरेर लाने भन्ने विषयमा चाहिँ विशेष चाहिँ फोकस गर्नुपर्छ। सबैभन्दा धेरै लगानी नै उत्पादनशील क्षेत्रमा आउनुपर्छ। सरकारले 2013मा तयार पारेको बिउबिजनको दीर्घकालीन योजनाले खाद्यान्न उत्पादन वृद्धिको उद्देश्य हासिल गर्न बिउका लागि अन्तर्राष्ट्रिय परनिर्भरता घटाउने लक्ष्य लिएको थियो। तर स्थानीय तथा सङ्घीय सरकारले बिउ उत्पादनमा लगानी र किसानलाई प्रोत्साहन गर्न नसक्दा बिउमाथिको परनिर्भरता झन बढ्दो छ। नेपालमा अहिले 2.5 अर्बभन्दा बढीको बिउ आयात भइरहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका अनुसार नेपालमा अहिले वार्षिक 2.5 अर्ब रुपियाँको बिउ आयात भइरहेको छ। वर्षेनी 45,000 टन बिउ माग हुने गरेकोमा 35,000 टन बिउ मात्र उत्पादन हुने गरेको छ भने बाँकी 10,000 मेट्रिक टन बिउ आयात हुन्छ। अधिकांश बिउ भारत, चीन, अमेरिका, इजरायल लगायतका मुलुकबाट आयात हुने गरेको छ। धानमा हाइब्रिड आयात भइरहेको छ, मकैमा हाइब्रिड आयात भएको छ। त्यसकारणले गर्दाखेरि यो आयातलाई निरुत्साहित गर्ने हो भने नेपालमा पनि हाइब्रिड जातका चाहिँ वर्णशङ्कर जातका चाहिँ जातहरू विकास गर्नु पर्यो। त्यो सिड बिजनेसको कम्प्यारेटिभ एडभान्टेज अर्थात् प्रोफिटेबिलिटी भनौँ न, आज किसानलाई चाहिँ बिउ बनाउनुभन्दा फ्रेस भेजिटेबल प्रोडक्ट बेच्दाखेरि चाहिँ फाइदा हुने अवस्था चाहिँ छ। नेटवर्किङको कारणले गर्दाखेरि, मार्केट एसेस बढेको कारणले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि पनि हिजो हाम्रा सङ्गठित बिउ उत्पादकहरू निरुत्साहित हुनुभएको छ।
धान, मकै, गहुँ जस्ता बिउको तुलनामा तरकारी तथा फलफुलजन्य बिउको आयात बढी छ। तरकारी तथा फलफुलको 80% बिउ भारतबाट आयात गर्नुपर्ने बाध्यता छ। यता नेपाल कृषि अनुसन्धान परिषद नार्कले बिउको आयात नै प्रतिस्थापन हुने गरी बिउको विकास गरिरहेको जनाए पनि अनुसन्धानबाट किसानले लाभ पाउन सकिरहेका छैनन्। प्रजनन बिउ लगाएर मूल बिउ निकालिन्छ। मूल बिउ निकालेपछि प्रमाणित बिउ आउँछ। प्रमाणित बिउ पछि प्रमाणित बिउ 2 आउनुपर्छ र बल्ल किसानका जानुपर्छ। तर हाम्रोमा के छ भन्दाखेरि प्रजनन बिउ पछि मूल बिउ आउँछ, उस्तै परे मूल बिउ नै किसानका जान्छ अथवा मूल बिउबाट आउने प्रमाणित बिउ किसानका जान्छ। त्यसले गर्दाखेरि चाहिँ वास्तवमा बिउको समस्या हो। यति हुँदै पनि नेपाल कृषि अनुसन्धान परिषदले गहुँमा त 94% क्षेत्र नेपालकै बिउले ढाएको छ। त्यस्तै गरेर मकैमा पनि 50% भन्दा बढी छ। यता कृषि क्षेत्रका विज्ञहरूले भने कृषिमा पर्याप्त लगानी भए पनि प्रतिफल दिन नसकेको बताएका छन्। बिउमाथिको परनिर्भरता कम गर्न सरकारले 3वटा निजी संस्थालाई जातीय विकास तथा सम्वर्धनको अनुमति पत्र दिएको छ। यस्तै कृषि तथा पशुपन्छी विकास मन्त्रालयले स्थानीय तहहरूमा धान, मकै, गहुँ, तरकारी, दलहन, तेलहन, बालीको बिउ उत्पादन प्रवर्धन कार्यक्रमका लागि अनुदान दिए पनि अपेक्षाकृत प्रगति हुन सकेको छैन। बिउको विकासमा सरकारले लगानी बढाउन नसक्ने हो भने बिउमाथिको परनिर्भरता अझै बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। टर्कीमा आज नयाँ राष्ट्रपति चयनका लागि दोस्रो चरणको मतदान हुँदैछ। 2 साता अघि भएको प्रथम चरणको मतदानमा कुनै पनि उम्मेदवारले खसेको मतको 50% भन्दा बढी मत ल्याउन नसकेकाले आज दोस्रो तथा अन्तिम चरणको मतदान हुन लागेको हो। पहिलो चरणको मतदानमा सबैभन्दा बढी मत ल्याउने 2 उम्मेदवार अर्थात् राष्ट्रपति रिसेप तय्यप एर्दोगान र विपक्षी नेता केमाल क्लुचदारोग्लु मात्रै आजको प्रतिस्पर्धामा छन्। आजको निर्वाचनले प्रधानमन्त्री र राष्ट्रपति गरी 20 वर्ष अनवरत सत्तामा रहेका एर्दोगानलाई थप 5 वर्षका लागि सत्ता सुम्पने वा नसुम्पिने निर्णय गर्नेछ। टर्कीमा 6 करोड 40 लाख योग्य मतदाता रहेकामा पहिलो चरणको मतदानमा 88.8% मत खसेको थियो। राष्ट्रपति एर्दोगानले आफ्ना प्रतिद्वन्दी केमालभन्दा 25 लाख मत बढी ल्याएका थिए। एर्दोगानले 49.5 र केमालले 44.89% मत पाएका थिए। दुवैको ध्यान पहिलो चरणमा मतदान नगरेका 80 लाख मतदातामा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। दोस्रो चरणको मतदान हुनुअघि केमालले आफूलाई सामूहिक मोबाइल म्यासेज पठाउनमा रोक लगाइएको तर एर्दोगानलाई छुट दिएको भन्दै बेइमानीको आरोप लगाएका छन्। केमाल विपक्षी 6वटा दलको गठबन्धनका तर्फबाट उम्मेदवार बनेका हुन्। हामीसँग समाचार अझै बाँकी छन्। रुकुम पश्चिमको सदरमुकाम खलङ्गा क्षेत्रमा खानेपानीको आपूर्ति आकस्मिक रूपमा रोकिँदा त्यसको वैकल्पिक व्यवस्थापनमा कठिनाई भएको छ। आसपासका पानीका मुहानको संरक्षणमा लापरवाही हुँदा खानेपानी नपाएर स्थानीय बासिन्दा हैरान छन्। गत जेठ 5 गते सदरमुकाम खलङ्गा नजिकै खानेपानीको पाइप फुट्दा 4 दिनसम्म मुख्य बजार क्षेत्र र आसपाससम्म पानीको हाहाकार भयो। बिग्रने बित्तिकै मर्मत नहुँदा यहाँका उपभोक्ता गाग्री बोकेर कोही शहीद मैदानमा रहेको मुहानमा पुगे भने कोही चाहिँ टटेलासम्म झरे। बजारमा 1 दिन मात्रै पानी नियमित नहुँदा उपभोक्तालाई यस प्रकारको शास्ति हुने गरेको छ। आसपासका मुहान वर्षेनी सुक्ने क्रममा छन्। खानेपानीको वैकल्पिक उपाय बारे स्थानीय तहले केही नसोचेको उपभोक्ताको गुनासो छ। 3-4 दिनसम्म पानीको अभाव भयो हैन। यो म अब कसरी हुन्छ सरकारले सोचेकै छैन, सोचिदिनु पर्यो। पानीको सर्टेज कसरी चाहिँ सल्झाउन सकिन्छ। मुसिकोट खलङ्गा खानेपानी तथा सरसफाई संस्थाद्वारा 2077 मा निर्माण सम्पन्न भई सञ्चालनमा रहेको यो खानेपानीका कुल 1040 ग्राहक छन्। खलङ्गासँगै शेरीगाउँ, राउलबारा, मठ, सल्ले र पिपलनेटासम्मका ग्राहकलाई खानेपानी पुर्याउने जिम्मेवारीमा रहेको संस्थाले भइपरि आउने समस्यालाई टारेर वैकल्पिक उपायबारे के योजना बनाएको छ त? हामीलाई सिकाइ यो भयो कि अब विकल्प रूपमा अर्को पाइप किनेर चाहिँ हामीले चाहिँ पोलिथिन पाइप किनेर पनि स्टक राख्ने र स्टक राख्ने विषयमा र लाइन जडान गरिराख्ने विषयमा छलफल गरिरहेका छौँ। मुसिकोट क्षेत्रको सल्लेदेखि शीतलपोखरीसम्म दर्जन बढी पानीका मुहान छन्। यिनको संरक्षण गर्दै अधिकतम उपयोग गर्ने बारे पनि स्थानीय सरकारले योजना बनाई कार्यान्वयनमा लैजान जरुरी छ। ढुङ्गे धाराहरू परम्परागत भएका चाहिँ मुहानहरूलाई संरक्षण गर्ने र त्यसलाई चाहिँ जोगाड नगर्ने अब नीति कार्यक्रम बनाउने समय पनि आएको छ।
त्यसमा हामी चाहिँ समेटेर अगाडि बढ्ने भन्ने हाम्रो चाहिँ सोच छ, कार्यक्रम छ। एउटा पाइप फुट्दा मात्रै त बजारमा खानेपानीको अभाव भयो भने ठुलो विपदमा परेर आयोजनामा ठुलै असर परेमा समस्या विकराल बन्न सक्छ। यसकारण खानेपानीको सहज आपूर्ति एवं हाल सञ्चालनमा रहेको योजना मार्फत वैकल्पिक मार्ग प्रयोग गरी पानी आपूर्ति गर्ने बारे योजना बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, मुसिकोट, रुकुम पश्चिम। खेल समाचार बाँकी नै छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। काबा महिला भलिबल च्यालेन्ज कपमा नेपालले आज तेस्रो स्थानका लागि उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। घरेलु टोली नेपाल र उज्बेकिस्तान बीचको खेल बिहान 11 बजे त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सुरु हुनेछ। सेमिफाइनलमा पराजित टोली बीच तेस्रो स्थानका लागि खेल हुन लागेको हो। नेपाल काजाखस्तानसँग 5 सेटमा पराजित भएपछि फाइनल पुग्न असफल भएको थियो। पहिलो सेट गुमाएको नेपालले उत्कृष्ट पुनरागमन गर्दै खेलमा अग्रता बनाएको थियो, तर चौथो र पाँचौं सेटमा लय गुमाउँदा घरेलु समर्थक निराश बने। अर्को सेमिफाइनलमा उज्बेकिस्तानको चुनौती भारतले सोझो सेटमा पन्छाएको थियो। सन् 2021मा सेन्ट्रल जोनको उपाधि जित्दा नेपालले उज्बेकिस्तानलाई पराजित गरेको थियो। यान डी ब्रान्डको प्रशिक्षण र अरुणा शाहीको कप्तानीमा रहेको नेपाल तेस्रो हुँदै प्रतियोगिताको सुखद अन्त्य गर्ने लक्ष्यमा हुनेछ। यो खेलपछि नेपाल एसियाली खेलकुदको तयारीमा जुट्नेछ। नेपालको महिला भलिबल टिमले पहिलोपटक एसियाली खेलकुदमा सहभागिता जनाउन लागेको हो। उपाधिका लागि आजै भारत र काजाखस्तान आम्ने सामने हुँदैछन्। फाइनल अपराह्न 4 बजे सुरु हुनेछ। प्रतियोगितामा 8 राष्ट्र सहभागी भएका थिए, जसमा श्रीलङ्का 5औं, किर्गिस्तान 6औं, मालदिव 7औं र बङ्गलादेश 8औं स्थानमा रहे। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।